नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम कर्पोरेटमा। म रोहन श्रेष्ठ। प्राइम कर्पोरेटको आजको यस श्रृङ्खलामा हामी मूलत पछिल्लो मुलुकको अवस्था र त्यस्तै गरेर चाहिँ हाम्रो अर्थतन्त्रले लिने गति लगायतको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा एफएनसीसीआईका केन्द्रीय सदस्य र त्यस्तै गरेर नेपाल एलपी ग्यास उद्योग सङ्घका पूर्व अध्यक्ष आज हामीसँग हुनुहुन्छ शिवप्रसाद घिमिरे। स्वागत छ सर यहाँलाई। धन्यवाद। यो मुलुक त यति बेला एउटा मुलुक मात्रै नबनेर समग्र विश्व नै कोरोना भाइरसको कारणले गर्दा आक्रान्त बनिरहेको छ। अलिकति यो मैले चाहिँ कुराकानी देशको अर्थतन्त्रको विषयमा त कुराकानी गर्ने नै छौँ। पछिल्लो समय अब पेट्रोलियम प्रडक्ट त्यस्तै गरेर चाहिँ एलपी ग्यास लगायतका कुरालाई लिएर यो भनेको आम सर्वसाधारणसँग जोडिएका विषयवस्तु भए कस्तो रहेको छ समग्र रूपमा अवस्था? अब यस्तो छ, यो एउटा त अति आवश्यक सेवाको वस्तु त छँदैछ। त्यसमा पनि हाम्रो मुलुकमा उत्पादन नहुने, छिमेकी मुलुक भारतबाट आयात गर्नुपर्ने सम्पूर्ण रूपले, र अब यो कोभिड-19 को समस्या भनेको संसारभरि विश्वभरि छ, फैलिएको अवस्था छ र त्यसमा पनि छिमेकी भारतमा अब जनसङ्ख्याको हिसाबले पनि अलि अब धेरै देखिने नै भयो र त्यहाँ विकराल रूप लिइसके अवस्था छ। तर पनि अहिलेसम्म चाहिँ अब आयातको हिसाबमा डिस्टर्ब भएको अवस्था छैन। अब तर पछिल्ला दिनहरूमा चाहिँ मतलब अब पेट्रोलियम सेक्टरमा कार्यरत मजदुर, कर्मचारी, चालक, आयल निगम, इन्डियन आयल भनौँ रिलेटेड चाहिँ जुन सेक्टरमा क्रियाशील छन् ती सङ्घ संस्था र ती निकायहरूका चाहिँ के भन्छ व्यक्तित्वहरूलाई पनि सङ्क्रमणले छोइसके अवस्था हुँदा चाहिँ अलि स्थिति अब नाजुक बन्दै गएको अवस्था चाहिँ छ। भन्नाले अलिकति डरमर्दो अवस्था नै रहेको छ यो सेक्टरलाई पनि कि कस्तो हो? किनभने अब रोगले त यो सङ्क्रमणले पनि या त सानो ठुलो या यो सेक्टर भन्ने नै छैन, सबै सेक्टरमा प्रभाव पारे हुनाले अब यो पेट्रोलियम सेक्टरमा कार्यरत भनौँ न, झन् अझै भन्नुपर्दा त के भने यो तेल ग्यासको कारोबार गर्ने भने त ग्यासकै कुरा भन्ने हो भने प्रत्येक घरको भान्सामा त्यो एउटा चाहिँ के भन्छ आयातदेखि लिएर उपभोक्ताको चुलोसम्म पुग्नुपर्ने हुँदा त्यहाँ धेरैवटा चाहिँ च्यानलहरू युज हुन्छ, अर्थात् धेरै व्यक्तिहरू एक आपसमा जोडिनुपर्ने हुन्छ। त्यसले गर्दा अब जस्तो उदाहरणको लागि भारतका रिफाइनेरीहरूबाट हामीले आयात गर्दाखेरि एउटा त त्यहाँ इन्डियन अयलको चाहिँ के भन्छ कर्मचारीहरूसँग बुलेट चालकको, जसले नेपालमा ग्यास लिएर आउँछ बुलेट, भारतीय नम्बरका बुलेटहरू, उहाँहरूको बिचमा त्यहीँ भेट हुन्छ भनौँ न, सँगै कार्य गर्नुपर्छ। अनि त्यो बुलेटहरू विभिन्न चाहिँ के भन्छ अब झन्डै 3200 किलोमिटरसम्म यो चाहिँ पारादीप भन्ने एउटा रिफाइनेरी छ जुन नेपालमा आउने एउटा पोइन्ट मध्येको हो, त्यो उडिसा राज्यमा पर्छ। त्यहाँदेखि नेपालको काठमाडौँ भनौँ न आइपुग्दा टुवे जोड्ने हो भने झन्डै 3200 किलोमिटर उनीहरू हिँड्नुपर्छ। त्यो अवस्था भने त थुप्रै चाहिँ के भन्छ चाहिँ भारतका स्टेट र नेपालका पनि क्रस गर्दै आउनुपर्ने र भेटघाट हुँदै आउने भनेपछि त्यसरी आइसकेपछि उद्योगमा आयो, उद्योगबाट फेरि डिलर मार्फत चाहिँ उपभोक्ताको भान्सासम्म पुग्ने बेलामा त्यहाँ एउटा ग्यास सिलिन्डरमा सैकडौँ व्यक्तिको चाहिँ के भन्छ संलग्नता हुन्छ। त्यसले गर्दा यो दिन प्रतिदिन अलिकति जोखिम चाहिँ बढ्दै गएको अवस्था। तपाईँले भन्नुभएको कुरालाई यदि बेसलाइनमा राख्ने अथवा चाहिँ अर्को अर्थमा बुझ्ने हो भनेदेखि के पेट्रोलियम पदार्थको चाहिँ स्कार्सिटी हुने चान्सेस पनि हाई छ भनेर बुझौँ एलपी ग्यास लगायतका कुरा? अब यस्तो छ, अरू यो सङ्क्रमण बाहेकका कारणबाट त हुँदैन। सङ्क्रमण नै जुन रूपले भारत र नेपालमा फैलिराखेको छ त्यो हिसाबले हेर्ने हो भने जतिवटा चाहिँ के भन्छ व्यक्तिहरू इन्भल्भ हुनुपर्छ
त्यो मध्येको कुनै एउटा च्यानल, यो त पुरा साइकलै हो नि त, हो एउटा साइकलको चेन एउटा टुट्यो भने के हुन्छ त्यसरी बुझ्नु पर्यो। अन्य कारणबाट त अभाव हुने देखिँदैन, कुरै छैन। तर अब चाहिँ के भन्छ, त्यो साइकलमा एउटा चेन चुडियो भने चाहिँ साइकल रोकिन्छ, त्यो सम्भावना चाहिँ अब बढेर गएको। अहिले के देखिएको छ कि छैन? कतिको देखिन सुरु भइसकेको छ, देखिन सुरु भइसकेको छ। अब त्यो प्रिकसन त हामीले पनि लिनुपर्ने होला नि त, होइन? यसो छ, प्रिकसन लिएर नै यहाँसम्म भनौँ न, आज नेपालमै सङ्क्रमण देखिया पनि झन्डै 5 महिना करिब हुन लागिसकेको छ भनेपछि, त्यसै गरेर हामी कहाँभन्दा भारत, छिमेकी मुलुक भारतमा अझै 1 महिना 1.5 महिना पहिल्यैदेखि चाहिँ के भन्छ देखा पर्न थालेको थियो भनेपछि यहाँसम्म त प्रिकसन लिएर नै त्यो सेक्टर अहिलेसम्म सेफ छ, जोगिएको छ। किनभने अब एउटा ग्यास पसलमा 100वटा सिलिन्डर राखेर बसिएको छ भने त त्यो त 100 परिवारसँग त्यो पसलले जोडिन्छ, ग्यास डिपो भनेपछि अब हामी कल्पना गरौँ न, त्यो 100 मध्ये कुनै एउटा सङ्क्रमित त्यहाँ भयो भने उसले कतिलाई छुन्छ भन्ने कुराहरू, त्यो किसिम। र मैले अघि भने जस्तै जुन भारतबाट हामी बुलेटमा ग्यास इम्पोर्ट गर्छौँ, त्यहाँदेखि यो दुईटालाई जोडेर हेर्ने हो भने मैले अघि नै भने साइकलको चेन एउटा टुट्न ठुलो कुरा भएन अबको अवस्थामा। यदि त्यो टुट्यो भने चाहिँ अब यो चाहिँ के भन्छ, चेन साइकलको चेन टुटेपछि हुने सम्भावना जे हो भन्नाले कि अब चाहिँ के आम उपभोक्ताहरूले स्टकमा राखिराख्नु पर्यो कि के? अब स्टक त्यो पनि पोसिबल हुँदैन, पनि पोसिबल छैन। कति दिनको लागि राख्ने त? यो त कुनै बन्द हडताल या यति दिनको लागि नाकाबन्दी त्यस्तो पनि होइन। यो त सङ्क्रमण कहिलेसम्म रहन्छ अनिश्चित छ। भनौँ न, अब हाम्रा जस्ता मुलुकको के गर्ने, संसारका विकसित देशहरूले त नसकिरहेको, अब चाहिँ मिसाइल र दुनियाँ हतियार राखेर बसिरहेका मुलुकहरू अब यो एउटा सानो भाइरससँग लड्न विश्वले सकिरहेको छैन, हारिरहेको अवस्था छ भने त्यो दिन नआउला भन्न चाहिँ सकिँदैन। अब टाढा छैन भन्ने लाग्छ मेरो बुझाइमा। अब यो त आम उपभोक्ताको चाहिँ दैनिकीसँग जोडिएको कुरा हुन्छ, होइन? खानेकुरामै जोडिएको चाहिँ एकदम प्रत्यक्ष जोडिएको चाहिँ विषयवस्तु हुन्छ। अब त्यो सेक्टर हुन त सबैतिर नै आक्रान्त बनिराख्दाखेरि अब केही एउटा चाहिँ भर्तेक भन्ने कुरा खानेकुराले पनि हुन्छ, होइन? भनेपछि त्यही नै प्रब्लम क्रिएट हुन थालिसकेपछि यसको विकल्प के त? अब हेर्नुहोस्, यो विकल्प यो त एकदमै हार्स, एकदमै वर्स्ट कन्डिसनको चाहिँ परिकल्पना जस्तो हो नि त हाम्रो लागि त। अब विकल्प भनेको यो जम्मै यो हाम्रो चाहिँ नेपाली बुलेट सञ्चालनको कुरा थियो नि, त्यो नभएरै हो आजको सिचुएसन आएको। तर यो त अब नेपाली बुलेटसँग मात्रै जोड्न नि मिलेन, किनभने नेपाली नै नम्बर प्लेटका बुलेट गएको हुन्थ्यो भने नि प्रक्रिया त त्यही हो। त्यसले मात्रै चाहिँ के भन्छ, नेपाली बुलेट नभएर त्यो परिस्थिति आउन सक्छ कि भन्ने कुरो चाहिँ होइन। त्यसले केही फरक पार्थ्यो होला, आफ्नो ठाउँमा छ, आफ्नो मुलुकको हुँदा। तर अब यो चाहिँ सङ्क्रमणसँग त्यसको खासै तालमेल चाहिँ छैन, किनभने यो साइक्लिक प्रोसेस भएको कारणले। अब एउटा के छ भने, अरू डिजेल, पेट्रोल, हवाई इन्धन या अरू मट्टी तेल लगायतका अरू पेट्रोलियम प्रडक्ट भने चाहिँ क्रमशः जस्तो जोर बिजोर गाडी या चाहिँ अरू अन्य सवारी साधन गरिरहेछ, एउटा त खपतै कम हुँदै गएको छ, हुन्छ पनि। अछैलो हुँदै भएन भने साइकलमा पैदल अनेक विकल्पहरू छन् भनौँ न। एउटा अन्तिम विकल्पहरू भनेको अब हिजो हाम्रा पुर्खाहरू पैदलै हिँड्नुहुन्थ्यो, ती पनि छन्। तर अब यो खाना पकाउने ग्यास चाहिँ भान्सासँग जोडिया भयो, खास गरी सहर बजारहरूमा एकदमै। भनौँ न, अब गाउँघरमा त बरु दाउरा गुइठा अन्य विकल्पहरू पनि आज त ग्यास बिना सहर बजारको भान्सा कल्पना पनि गर्न सकिँदैन। अब यसको एउटा चाहिँ के भन्छ, सामान्य विकल्प चाहिँ सोच्न सकिन्छ। अहिले अब लोड सेडिङ नभएको अवस्था पनि भएकोले गर्दा इन्डक्सन अलिकति चाहिँ के भन्छ, इलेक्ट्रिकल कन्जम्सनलाई चाहिँ के भन्छ प्रिकसनमा
बस्नुपर्ने चाहिँ हुनसक्छ भन्ने लाग्छ मलाई। यो त फेरि कस्तो भनेदेखि इलेक्ट्रिकल इन्डक्सन भनेको अहिले पनि सरसर्ती हेर्ने हो भने सहर बजारकै कुरा गर्ने हो भने कतिवटा भान्सामा चाहिँ पुगेछ भन्ने कुरा पनि त्यहाँ चाहिँ मेजर क्वेसन छ होइन। जस्तो ग्यास छ, एउटा चाहिँ लोवर इन्कम ग्रुपले पनि अफोर्ड गरिरहेको छ आजको दिनमा भनेदेखि अप्पर क्लासले पनि अफोर्ड गरिरहेको छ, तर इन्डक्सनको त फेरि रियालिटी त्यो होइन। रियालिटी नै त्यो होइन र त्यो नै सफिसियन्ट त होइन। एउटा चाहिँ हामीले अहिले चित्त बुझाउने एउटा कुरोसम्म हुनसक्छ। भनौँ न इन्डक्सन चुलोबाटै जस्तै विकसित देशहरूमा पनि चाहिँ के भन्छ त्यो इन्डक्सन चुलै नभएको त होइन नि, छिमेकी मुलुक भारतमै भनौँ न या बङ्गलादेशै भनौँ, अब त्यहाँ ग्यासको खपत जुन रेसियोमा ग्रोथ हुन्छ त्यो वार्षिक 20-30% को रेसियोमा ग्रोथ हुने गरेको छ, त्यो गइरहेछ भनेपछि अब त्यो यहाँ ठ्याक्कै रिप्लेसै भइहाल्छ भन्ने त होइन। तर अब चाहिँ के अल्टरनेट एउटा चाहिँ के भन्छ त्यो पनि सम्भावना छ, या राइस कुकरमा खाना पकाउने होला। सामान्य केही न केही हदसम्म चाहिँ त्यो परिस्थिति आयो भने चाहिँ के भन्छ प्रिकसन चाहिँ लिनुपर्छ भन्ने मात्रै मेरो। हुन त यस्तो किसिमको परिस्थिति सृजना हुन्छ भनेर कसैले पनि कल्पना गरेकै थिएन, चाहे त्यो शक्तिशाली मुलुकहरू नै किन नहोस् होइन। तर हाम्रो नेपालको विडम्बना भनेको चाहिँ कस्तो रह्यो भनेदेखि हामी चाहिँ परनिर्भर भइदियौँ कि धेरै कुरामा परनिर्भर होइन। अब ग्यास लगायतका पेट्रोलियम पदार्थमा पनि हामी परनिर्भर भइदियौँ। हाम्रो चाहिँ डेली आपूर्ति कस्तो छ त्यसको हिसाबमा मात्रै हामीले चाहिँ ट्रान्ज्याक्सन गरिरहेका भयौँ भनेपछि यो चाहिँ हाम्रो मुलुकले लङ टर्म क्रिटिकल कन्डिसनको बारेमा नसोचेको जस्तो पनि देखिन्छ। त्यो कुरालाई हामीले अहिले जज गर्ने अथवा चाहिँ हेर्ने ठाउँ छ कि छैन, त्यसरी विश्लेषण गर्न मिल्छ कि मिल्दैन? बिल्कुलै मिल्छ। एउटा त के भने रोहनजी, अब एउटा जस्तो हामी कहाँ चाहिँ यो सङ्क्रमण देखा पर्न थालेको भर्खरी हो, तर छिमेकी मुलुक चीनमा सुरुवात भएको त झन्डै 7-8 महिना भइसकेको छ भनेपछि यो त पुरा चाहिँ के भन्छ विश्व घुमेर बल्ल नेपाल आएको छ। हुन त चीन नजिकै छ, हिमाल पारीको एउटा चाहिँ के भन्छ राज्य हो, तर पनि अब त्यो सिधा आएको हुन्थ्यो भने त्यो त्यहाँ सुरु भएकै दोस्रो दिन पहिलो दिन आउन सक्थ्यो, तर त्यो अब चाहिँ हामी भाग्यमानी भन्नुपर्छ। त्यो संसार युरोप अमेरिका डुल्दै चाहिँ के भन्छ दक्षिणतिरबाट पसिएको छ, उत्तरबाट आएन। हामीलाई धेरै समय दिएको थियो, त्यसमा पनि हामीले चाहिँ के भन्छ प्रिकसन लिएनौँ, हामीसँग समय पर्याप्त थियो। अब एलपी ग्यासकै कुरा गर्ने हो भनेदेखि अब तपाईँहरूबाट चाहिँ त्यसमा चाहिँ यस्तो किसिमको क्रिटिकल कन्डिसन आयो भन्ने किसिमको चाहिँ म्यानेज गर्ने प्रयासहरू केही भएको थियो कि थिएन? एउटा यस्तो छ, त्यो त हाम्रो ठाउँबाट गर्ने प्रयासहरू त अहिले पनि जारी छ। के गरिएको भन्नाले अब हामीसँग भएका स्टोरेजहरू भनौँ न, निजी क्षेत्रसँग स्टोरेज जति 60वटा उद्योगहरू अहिले नेपालमा सञ्चालनमा छन्, ती उद्योगहरूमा भएका स्टोरेजहरू करिब फुल छन् र झन्डै 1.25 करोड जस्तो सिलिन्डर छ हामीसँग। तिनमा त्यो चाहिँ रोटेसनमा हुन्छ, त्यसको 1/3 जति चाहिँ करिब सबै इन्डस्ट्रीमा गरेर या चाहिँ उद्योगका गोदाम होस्, फ्याक्ट्री होस्, डिपो होस्, डिलर डिपो होस्, ती सबैमा गरेर भरिएकै छ भनौँ न। त्यो आयातमा नि कमी भएको छैन अहिलेसम्म र हामीले गर्न सक्ने भने त्यति नै हो। अब यहाँ लङ टर्म प्लानिङ भने चाहिँ फेरि के हो भने नेपाल जस्तो मुलुकको लागि जलस्रोतको दोस्रो धनी मुलुक भएकोले एलपी ग्यासलाई जुन रिप्लेस गर्ने भने चाहिँ फेरि बिजुली नै हो, एकदम सहज पनि छ। उदाहरणको लागि हामी भुटानलाई लिन सक्छौँ, त्यहाँ 93% चाहिँ बिजुलीबाट रिप्लेस गरेको छ। अब राज्यको नीति त अब नीतिगत रूपमा त हामी कहाँ नि भनिएको छ, तर त्यो तयारी देखिँदैन। यहाँहरूले सुन्नुभयो होला पछिल्लो अवस्था आयल निगम बोटलिङ प्लान्ट लगाउने भनेर नेपाल सरकारको एउटा नीति छ। नेपाल सरकारकै यो वर्षको चाहिँ नीति तथा कार्यक्रममा त्यो बोटलिङ प्लान्ट, ग्यासको अभाव बोटलिङ प्लान्टको कमीले भएको छैन र रिप्लेस गर्ने नै बिजुली हो भने त अब यो 50-51 वर्ष चाहिँ राज्यले लगानी गरेन यो क्षेत्रमा
भनेपछि अब त्यसमा लगानी गर्नुपर्ने आवश्यकता छैन, किनभने हाम्रो उद्देश्य भने त बिजुलीबाट चाहिँ रिप्लेस गरेर व्यापार घाटा पनि कम गर्ने, आफ्नै देशको उत्पादन बिजुली र मेटेरियल भने पानी बगिरहेको छ र बरु चाहिँ के भन्छ त्यो एलपिजी बोटलिङ प्लान्ट या अरू स्टोरेजमा लगाउने जुन पैसा 25-30 अरबको चाहिँ के भन्छ प्लानिङ आइरहेछ, त्यो चिज चाहिँ लगेर हाइड्रो पावर 2-5वटा या त्यसले कति धान्छ या त्यो गरेर जान्नु पर्थ्यो। लङ टर्म प्लानिङ भने त्यो हो। यो लङ टर्म प्लानिङको कुरा गर्दाखेरि हाम्रो क्यापेसिटी के छ त भन्ने विषयमा चाहिँ थप कुराकानी गर्नेछौँ होइन। यो चाहिँ हाइड्रोमा कस्तो पोसिबिलिटी भन्ने कुरा त छँदैछ, यद्यपि त्यो पोसिबल छ कि छैन त रिसेन्ट नियर फ्युचरमा, यसै विषयमा हामी थप कुराकानी गर्नेछौँ। तर एकैछिनको विश्रामपछि हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आज हामी पेट्रोलियम सेक्टरको विषयमा, एलपी ग्यास उद्योगको विषयमा, त्यस्तै गरेर चाहिँ मुलुकको अर्थतन्त्र लगायतको विषयमा चाहिँ कुराकानी गरिरहेका छौँ आजको यस कार्यक्रम प्राइम कर्पोरेटमा। आज हामीसँग हुनुहुन्छ एफएनसीसीआईका केन्द्रीय सदस्य र त्यस्तै गरेर नेपाल एलपी ग्यास उद्योग सङ्घका पूर्व अध्यक्ष आज हामीसँग हुनुहुन्छ शिवप्रसाद केमेरे। फेरि पनि उहाँलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। यो अघि हामीले ब्रेकमा जानुभन्दा अगाडि रिप्लेसमेन्टको कुराहरू गरिरहेका थियौँ होइन। साँच्चै नै एलपिजी अथवा चाहिँ पेट्रोलियम प्रडक्टको रिप्लेसमेन्टको परिकल्पना हामी एकदमै नजिक भविष्यमा गर्न सक्ने ठाउँ छ? एकदम पर्याप्त छ। नेपालको सम्भावना भनेकै त्यही हो। लङ टर्म प्लानिङ गरेर जाने हो भने अझ अन्य पेट्रोलियम प्रडक्ट त अझै केही समय लाग्ला, किनभने विद्युतीय रेल चाहिँ के भन्छ लिकहरू बनाउनु पर्यो, या चाहिँ के भन्छ बसहरू बनाउनु पर्यो, ट्रान्सपोर्टका अन्य चाहिँ के भन्छ साधनहरू बनाउनु पर्यो। यो चाहिँ खाना पकाउने ग्यासको रिप्लेसमेन्ट गर्ने कुरो भने चाहिँ एकदम इजी छ। इन्डक्सन चुलो भयो भने लगायत भनौँ न, अब जे जे इलेक्ट्रिकल आइटमहरू छ त्यो राज्यले मतलब भन्सार छुट गरिदिने, त्यसका त थुप्रै उपायहरू छन् नि। वान टाइम इन्भेस्टमेन्ट हो, भन्सारहरू छुट गरिदिने, बिजुलीको रेट कम गरिदिने, हामी चाहिँ कहाँ बेच्ने सरप्लस भयो भने भनेर चिन्ता जाहेर गरिरहेछौँ भनेपछि मुलुकभित्रै बेच्न सकिएन भनेपछि अब कतिवटा चाहिँ सामानहरूमा भन्सार छुट दिने या अनुदानकै रूपमा दिने या चाहिँ के भन्छ बिजुलीको पर युनिट प्राइस कम गरिदिने, मार्केटिङ गर्ने तरिका लगायतका कुरा र व्यापक मात्रामा विद्युतको उत्पादन गर्ने, किनभने खोला नाला त बगिरहेकै छन्। यति धेरै सम्भावना भएको देशमा अहिलेसम्म हामीलाई आफैलाई जुन लाइट बाल्नलाई नपुग्ने हामी आयात गरिरहेछौँ बिजुली। एकदमै भनेपछि एकदम सजिलो सम्भावना चाहिँ धेरै छ, सजिलो छ, इजी वे। एउटा कुरा नि सर, यो पछि अघि तपाईँले चाहिँ इन्फर्मेसनहरू राखिरहँदाखेरि करोडौँको उसमा चाहिँ सिलिन्डरहरू छ, त्यस्तै गरेर स्टोरेज पनि हामीसँग छ ग्यासको भनेर चाहिँ भनिरहँदाखेरि हाम्रो दैनिक खपत चाहिँ कति छ? यस्तो अराउन्ड टेन्टेटिभ दैनिक करिब चाहिँ के भन्छ हामी 30 लाख सिलिन्डरको हाराहारीमा गरिरहेका छौँ। भनेपछि हाम्रो त्यो जति स्टक छ भनेर भन्नुभयो नि तपाईँले, निजी क्षेत्रले राखिरहेको स्टक, त्यो चाहिँ कहिलेसम्म चाहिँ पुग्ने अवस्था? करिब चाहिँ के भन्छ अब ठप्पै भयो भने पनि 15 दिनभन्दा माथि, 2 हप्ताभन्दा माथि, 2 हप्ताभन्दा माथि चाहिँ पुग्न सक्ने चान्सेस छ। भनेपछि अब अहिलेसम्मको कन्डिसनलाई हेर्ने हो भने अझै 1.5-2 महिना चाहिँ हामी धान्न सक्ने अवस्थामा रहन्छौँ, त्यो वर्स कन्डिसनको कल्पना गर्दाखेरि पनि। अब भोलि नै भइहाल्यो भने नहोला, भोलि नै नहोला, 1.5-2 महिना होइन, लगभग 1 महिना चाहिँ हामी धान्न सक्छौँ भनौँ न। 1 महिना चाहिँ भनौँ न, जुन दिनबाट हामी आयात गर्न नसक्ने कन्डिसनमा पुग्यौँ भने यो एकदम वर्स्ट कन्डिसनको कुरो भनिरहेको छौँ। या कुनै फेरि अब एउटा त के छ भने 5-6वटा रिफाइनेरी, 5वटा रिफाइनेरीबाट 6वटा नाका भएर हामी इम्पोर्ट गर्छौँ। कुनै एउटामा
चाहिँ के भन्छ समस्या आयो भने पनि बाँकी त छ नि त भन्ने कुरा बाँकी त चलिरहेका हुन्छन्। त्यसले गर्दाखेरि हामीलाई 1-2 महिना 1-1.5 महिनालाई चाहिँ समस्या नहोला। यो हामीले यही नै चाहिँ, किनभने यो त अघि पनि हामीले भन्यो उपभोक्ताको चाहिँ भान्सासम्म पुग्ने कुरा भनेर होइन। अब ठिक छ, बाहिरबाट अब त्यो वर्स्ट कन्डिसनको कल्पना हामीले गरिरहँदाखेरि तर हामीले हाम्रो भित्र नै कति यसलाई चाहिँ सेफ बनाउँछौँ भन्ने कुरा पनि रहन्छ होइन। भनेपछि त्यसलाई चाहिँ कतिको चाहिँ सेफ बनाएर हामीले चाहिँ आम उपभोक्ताको भान्सासम्म पुर्याउने प्रयास गरेका छौँ, त्यतातिर पनि केही सोचिएको छ अथवा होइन? त्यो सुरुदेखि नै गरिरहेछौँ। जस्तो अब अरू धेरै गर्न सक्ने कुरो त केही रहेन। जस्तो अब बुलेटहरू आउँछ, त्यो चाहिँ कस्टममै भन्सारमै पनि सेनिटाइजरहरू गर्छ गाडीभित्र, बुलेट अनि चालक यी सबैमा। र हरेक उद्योगमा पस्दाखेरि पनि हामी एउटा त त्यो आयात हुने ग्यास बुलेट सहितको गाडीमै गर्छौँ। र त्यो पछाडि अहिले दोस्रो चरणमा चाहिँ हामी के गर्छौँ भने बजारबाट सिलिन्डरहरू डिपोहरूबाट कलेक्सन गरेर लगाएपछि फ्याक्ट्रीको गेटमा पुगेपछि त्यहाँ फेरि सेनिटाइजर गरेर अनि प्लान्टमा त्यो रिफिलिङको लागि पठाइन्छ। भनेपछि अब प्रिकसनको काम भने यिनै मात्रै हो। र अब चाहिँ मजदुर कर्मचारीहरूलाई अब चाहिँ पिपी जस्ता कुराहरू, सेनिटाइजर, साबुन पानी यो प्रयोग गर्ने अन्य जे सुरक्षाका मापदण्डहरू छन् ती सबै चाहिँ पुरा गरे अवस्था छ। तर एउटा छनक चाहिँ देखिसकेको छ है, एउटा समस्या आउन सक्ने भनेर लगभग देखा परिसक्यो। तपाईँले अघि यो चाहिँ कुराकानीको दौरानमा एउटा इन्फर्मेसन के पनि राख्नुभयो भनेदेखि हामीले कुन रूपमा यो चाहिँ अब कस्तो रूपमा चाहिँ ती कुराहरूलाई चाहिँ ल्याइरहेका छौँ र कस्तो रूपमा चाहिँ बजारसम्म अथवा आम उपभोक्ताहरूको लागि चाहिँ पठाइरहेको छौँ भन्दाखेरि चाहिँ राज्यले गरिरहेको निगरानीमा चाहिँ कसरी हेर्न सकिन्छ यो कुराहरूलाई? कतिको अब यस्तो छ, राज्यको निगरानी र भूमिकाबाट यसमा अहिले केही त्यस्तो चाहिँ प्रभावकारी छुट्टै किसिमको केही पनि छैन भनौँ न। अब यो एउटा त चाहिँ उद्योगले जतिसम्म गर्न सक्ने हो त्यो गरिरहेको अवस्था छ। अब राज्यले छुट्टै भूमिका निर्वाह गर्न सक्ने खालको चाहिँ यो एलपिजी सेक्टरमा अहिले भइरहेको सिस्टमलाई निरन्तरता दिनुभएको अर्को भन्नाले सिस्टम एज इट इजमा छ होइन। अब अहिले उपभोक्ता सचेत हुनुपर्ने ठाउँ चाहिँ कहाँ छ, कसरी चाहिँ उपभोक्ताले, अब किनभने वर्स्ट कन्डिसनको पनि हामीले कल्पना गरिरहेका छौँ होइन। अब स्टक थुपार्ने भनेर चाहिँ मानसिकता पनि डेभलप हुनसक्छ आम उपभोक्तामा भन्दाखेरि अहिलेको यो क्रिटिकल फेजलाई हेर्ने हो भनेदेखि चाहिँ आम उपभोक्ताले के गर्ने र उद्योगी व्यवसायीले चाहिँ सकेसम्म कसैको घरको चुलो ननिभोस् भन्नको लागि प्रयासहरू चाहिँ के गर्ने? एउटा त यस्तो छ, एउटा त पहिला आम उपभोक्ताले पनि सुरक्षाका मापदण्डहरू सबै परिपालना गरेर त्यो ग्यासको डिपोसम्म जाँदाखेरि र लिएर आउँदाखेरि त्यहाँ चाहिँ के भन्छ सङ्क्रमणबाट जोगिन पर्ने कुराहरू जति छन् ती सबै आम नागरिकले बुझिसक्नु भएको छ। के कुरा गर्ने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने र त्यो सिलिन्डर पनि सेनिटाइजर भएर आएको हुन्छ। फेरि घरमा लगेपछि पनि चाहिँ के भन्छ केही गर्न सकिने मट्टितेलै छड्किने हो कि बाहिरबाट होइन भनेपछि अब यस्ता कुराहरू गर्ने एउटा कुरो रह्यो। अर्को कुरो चाहिँ अघि यहाँले चर्चा गरे जस्तै या मैले भनिरहे जस्तै भोलि त्यो परिस्थिति आउन सक्छ भन्ने नजरअन्दाज गर्ने अवस्था पनि छैन। भनेपछि के चाहिँ गर्नु पर्यो भने जस्तो तपाईँको घरमा रोहनजीको घरमा 5वटा सिलिन्डर छ, त्यसमध्येमा एउटा चलाइराख्नु भएको छ, 4वटा खाली छ र अहिले स्मुथली आयात भइरहेछ, कुनै समस्या छैन भने त्यो 4वटा चाहिँ भरेर राख्ने कुरो यहाँ आफैलाई आवश्यक छैन भने छिमेकीकोमा चाहिँ 2टा मात्रै छ भने ल 2टा तपाईँले आफ्नो लागि भरेर राख्नुहोस्, पछि मलाई चाहिँ फिर्ता गर्नु साप्टीको रूपमा या त्यो सिलिन्डरै खाली बेसी फर्काउनुहोस् भनेर भरसक उपभोक्ताका घर दैलोमा भएका सिलिन्डरहरू पनि भरिएर बस्यो भने त्यो अघि हामीले भनिरहेको 1.5 महिनाको ठाउँमा 3 महिनासम्म पर धकेल्न सक्ने एउटा
अवस्था हुन सक्छ। भन्नाले अहिले चाहिँ आफ्नो जोहो चाहिँ गरेर राख्दाखेरि गर्दा राम्रो छर छिमेकीलाई पनि सघाउन सकियो नि। यहाँ जस्तो मेरो घरमा 10वटा छ भने मलाई त 10वटै त 1 महिना 2 महिना सकिँदैन। भनेपछि वरपर आफ्नो चाहिँ छिमेकी आफन्त कसैलाई त दिन सकियो नि। त्यो परिस्थिति आयो भने त्यसले गर्दा बढीभन्दा बढी भरेर राख्ने, आफै कहाँ चाहिँ राख्दाखेरि फेरि सुरक्षाका मापदण्डहरू फेरि यो एकदमै अति नै प्रज्वलनशील पदार्थ भएकोले यसलाई राख्दाखेरि पनि घाम पानीले बाहिर परेर फरक परेन। खुल्ला ठाउँमा राखिदिने, भरिएको सिलिन्डर वा खाली सिलिन्डर खुल्ला ठाउँमा राखिदिने। घाम पानी छेकेर पनि खुल्ला ठाउँ भयो भने राख्न सकियो। कोठाभित्र, बन्द कोठाभित्र चाहिँ राख्नु भएन। भेन्टिलेसन नभएको कोठा राखिदिनु भएन, खाली वा भरि, किनभने केही न केही त्यहाँ हुनसक्छ ग्यास। र भरसक चाहिँ के भने खाली सिलिन्डर कम राखियो भने अरूलाई त दिन सकियो नि। तर फेरि पनि कसरी चाहिँ होल्ड गरेर राख्ने कि नराख्ने भन्ने पनि धेरै कुराहरू चाहिँ आउँछ। त्यसलाई होल्ड भन्न पनि मिलेन। जस्तो मैले अघि भने नि, किनभने होल्ड गरेकै कारणले गर्दा प्रब्लम हुने गरेकै त्यही हो। तर यसलाई चाहिँ अलि फरक तरिकाले गर्नु पर्यो भन्ने लाग्छ मलाई। किनभने यो समस्या नि फरक तरिकाको हो नि त। यो त विश्वव्यापी हो। यो फरक तरिकाको चाहिँ प्रब्लम भएकोले गर्दा यसको जो गर्दा पनि फरक तरिकाले, जस्तो मैले अघि नै भने तपाईँ घरमा 10वटा छ, छिमेकी त घर त जोडिया छ काठमाडौँ, या एउटै घरमा 5 परिवार बसेका हुनुहुन्छ भने जसलाई कम छ चलाउन दिदिने। ल तपाईँ भरेर चाहिँ के भन्छ राख्नुहोस्, चाहिँ खाली भएपछि मलाई फर्काइदिनुहोस् भनेर पनि फेरि भरेर राख्न सकियो। त्यो म किन भनिरहेको भने कमसेकम अहिले स्मुथली आयात भइरहेको बेलामा उपभोक्ताका घर दैलोमा पनि खाली नभएर सबै भरिएर बस्यो भने त त्यो मुलुकभित्रको स्टक हो नि। उद्योगमा हुने त छँदैछ, डिपोमा हुने छँदैछ, तर त्यो प्रत्येक उपभोक्ता घरमा पनि खाली रहनुको सट्टा भरिरह्यो भने अलरेडी उहाँ त सिलिन्डर छँदैछ भन्नाले अझै त्यो चाहिँ केही महिना जान्छ। केही महिना अरू चाहिँ के भन्छ समस्या आइहाल्यो भने पनि लिएर जान सकिन्छ भन्ने हो। र त्यो भनेको जसको चाहिँ क्यापेसिटी छ उसले चाहिँ म्याक्सिमम युटिलाइजेसन चाहिँ इलेक्ट्रिकल अप्लायन्सेसकै गरौँ भन्ने चाहिँ यति बेलाको यो मेजर क्राइसिसलाई हेर्ने हो भने त्यही नै हो। भन्नाले यो कङ्क्रिट रूपमा आजको भोलि नै भन्दा पनि सर्टेन एउटा टाइम चाहिँ यसले लिने भएन, यो क्राइसिस आउन सक्छ भन्ने मात्र एउटा आकलन मात्रै हो। अहिले आइहालेको अवस्था होइन। मैले अघि नै पनि भने अब यो सङ्क्रमण त अहिलेसम्म स्मुथ रनिङै छ, अहिलेसम्म स्मुथ छ, कहीँ कुनै पनि असर छैन, अहिलेसम्म देखिया छैन। शिव सर धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। आम पब्लिकले यति बेला चाहिँ बुझ्नुपर्ने कुराहरूको विषयमा चाहिँ आफ्ना जानकारीहरू, आफ्ना भनाइहरू, आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद मेरो भनाइ राख्ने मौका दिइदिनु भयो। हस् हस् दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।